सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाउँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याउँ। वन जङ्गलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानुनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ। स्वागत छ। धन्यवाद। वन निर्देशनालयको गएको आर्थिक वर्ष समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा वन निर्देशनालय कसरी अगाडि बढ्ने सोच गरिरहेछ, कसरी अगाडि बढ्दा राम्रो हुने थियो होला? अब हाम्रो वन निर्देशनालयले गत आवामा के काम गर्यो होइन, त्यो मैले तपाईँलाई यहाँ वार्षिक प्रगति पुस्तिका दिएँ होइन, त्यसमा सबै कुरा उल्लेख छ। त्यसबाहेक हामीले वन निर्देशनालय गर्ने मुख्य काम अनुगमनहरू हो होइन, हाम्रो यो प्रदेश अन्तर्गत 14 डिभिजन वन कार्यालयहरू छन् र 4 भू संरक्षण कार्यालयहरू छन् होइन। यी कार्यालयहरूले वर्षभरिमा के काम गरे होइन, उनीहरूको वार्षिक कार्यक्रम, उनीहरूले काम सम्पन्न गरेपछि हामीले अनुगमन गर्ने गर्छौँ। यहाँबाट एउटा अनुगमनको काम हो। त्यसबाहेक अब थुप्रै कामहरू जुन प्रदेश ऐन नियमले र सङ्घीय ऐन नियमले प्रदेश वन निर्देशकले गर्ने भनेर तोकेको छ, ती कामहरू हामी यस कार्यालयबाट गर्छौँ। प्रदेश वन निर्देशक वा निजले तोकेको कर्मचारीले गर्ने भनेर भनेको छ, ती कामहरू हामी गर्छौँ यहाँबाट। यो आर्थिक वर्षमा कसरी निर्देशनालय अगाडि बढ्छ? अब आउने यो आर्थिक वर्षमा आउने आर्थिक वर्षमा त्यही अब निर्देशनालयको प्रत्येक वर्षको काम लगभग उस्तै उस्तै हो होइन, केही फरक हुन्छ, जुन वार्षिक कार्यक्रमहरू केही फरक हुन्छ। जस्तै अहिले अब निर्देशनालयको वार्षिक कार्यक्रममा एउटा ओसो भिलेज बनाउने कार्यक्रम रहेछ होइन, त्यसको लागि 1 करोड रुपियाँ बजेट छ। त्यसबाहेक एउटा पुस्तकालय यहाँ स्थापना गर्ने कार्यक्रम रहेछ, अनि अर्को चाहिँ हाम्रो यही वार्षिक प्रगति पुस्तिका प्रकाशन गर्ने रहेछ होइन। 3 काम यो निर्देशनालयबाट गर्ने रहेछ। अनि अर्को यहाँ समृद्धिको लागि वन भन्ने एउटा यो परियोजना छ हामीसँग, यसको संयोजक हाम्रो प्रदेश वन निर्देशक हुनुहुन्छ होइन। अब यो समृद्धिको लागि वन परियोजनाले के कस्ता काम गर्छ त्यो अब हेर्न बाँकी छ, अझै सुरु भइसकेको छैन, तर यही आर्थिक वर्षमा चाहिँ हुन्छ। काम गर्ने क्रममा तपाईँहरूलाई अप्ठ्यारा समस्या चुनौतीहरू के हुन्? समन्वय र सहकार्यको अभावमा पनि धेरै कार्य सम्पादनहरू राम्रा भइरहेका छैनन् भन्ने गुनासाहरू सुनिरहेका छौँ, के भन्नुहुन्छ? कामहरू त खासै राम्रो यहाँबाट नराम्रो त भएको छैन हाम्रो यो, किनभने यसको कामै खासै त्यस्तो जनसम्पर्क हुने कार्यले होइन होइन। यहाँबाट हामीले केवल डिभिजनहरू हेर्ने हो, धेरै जनसम्पर्क हुने कार्यालय डिभिजन वन कार्यालयहरू हुन् होइन, त्यस कारण यहाँ खासै जनसम्पर्क हुन्न होइन। यदि कागजी कामहरू हुन्छ, पेपर वर्क। वन वन्यजन्तुको संरक्षणका लागि निर्देशनालयले खेलेको भूमिकाको बारेमा स्पष्ट पारिदिनुहोस् न। वन त्यसको लागि त त्यही सबै कामहरू डिभिजन वन कार्यालयले गर्ने हुन्, डिभिजन वन कार्यालयहरूले केही सहयोग माग्यो भने हामीले गर्ने हो, नत्र यहाँबाट हामीले डाइरेक्ट। तपाईँहरूले उहाँहरूलाई के कस्ता निर्देशनहरू दिनुहुन्छ बेला बखतमा? निर्देशनहरू त हामीले त्यही ऐन कानुनको परिधिभित्र रहेर निर्देशन दिने हो, ऐन कानुनभन्दा बाहिर जानु मिल्दैन, ऐन कानुनको परिधिभित्र रहेर यहाँबाट निर्देशनहरू दिने काम हुन्छ। निर्देशनालय बुटोलमा रहेको छ तपाईँहरूको,
यो निर्देशनालय देउखुरीमा हुनुपर्ने हो कि होइन? खास त्यो प्रदेशको हिसाबले प्रदेश स्तरीय कार्यालयहरू देउखुरीमा रहनुपर्ने हो, तर त्यहाँ संरचना नभएको हुनाले त्यहाँ संरचना नहुँदासम्म बुटवलमा नै रहन उपयुक्त छ, किनभने बुटवलमा आफ्नै संरचना छ होइन। र प्रदेश वन निर्देशनालय बुटवलमै रहँदा पनि त्यति बेफाइदा केही छैन होइन। निर्देशनालयहरूको औचित्य छैन, खारेजी गर्नुपर्छ भन्ने केही कुराहरू पनि उठेका थिए नि सर केही महिना अगाडि, अहिले के छ अवस्था? अब निर्देशनालयहरू खारेज गर्दा कामको हिसाबले यहाँ काम अलि कम छ होइन। कामको हिसाबले अब निर्देशनालय मन्त्रालयमा गाप्दा पनि हुन्छ कामको हिसाबले हेर्ने हो भने होइन, भने अहिले तत्काल निर्देशनालय मन्त्रालयमा गाप्न सम्भव छैन, किनभने थुप्रै कामहरू ऐन नियमले प्रदेश वन निर्देशकले गर्ने भनेर तोकेको छ कि होइन। यदि अहिले नै त्यो कानुनहरू नमिलाई, कानुनहरू संशोधन नगरी त्यो मन्त्रालयमा गाप्न सम्भव छैन त्यो होइन। त्यो प्रदेश वन निर्देशकले गर्ने भनेको काम कसले गर्छ गाप्ने हो भने होइन। सर विगतमा वन कार्यालयका कर्मचारीहरू धेरै क्रप्टेड विकृति विसङ्गतिहरू पनि वनमा बढी छन् भन्ने कुराहरू हामीले सुन्थ्यौँ नि, अलि सबै त्यो हराएर गएको अवस्था हो अथवा के हो? करप्टेड त अब बिल्कुल पुरै हराएर गएको त छैन होइन। अब त्यस्तो करप्सनै हुन्न भनेर त मैले भन्दिनँ होइन। करप्सन गर्ने अब अख्तियारले पनि समाएको छ होइन। कतिपय मैले आफ्नो अनुभवबाट अख्तियारले अब पैसासितै समाएका कर्मचारी पनि छुटे भन्ने पनि मैले सुनेको छु होइन। रेड ह्यान्ड समाएका कर्मचारी पनि छुटे वनमा, कसरी छुटे त्यो पनि मैले सुनेको छु होइन। अब कोही पनि मान्छे पूर्ण त हुन्न, कमी कमजोरी सबैमा हुन्छ होइन। वनमा पनि भ्रष्टाचारै छैन भनेर त म भन्दिनँ होइन। अब अख्तियारले पनि त्यस्तो हुन नहुने हो, जब उसले रेड ह्यान्ड समाएछ भने त छोड्न नहुने हो नि होइन। सर सम्भावनाहरू खास के रहेका छन् लुम्बिनी प्रदेशमा वन वन्यजन्तु त्यसै गरेर सम्भावना जैविक विविधता सम्बन्धी के रहेको छ? सम्भावना त प्रशस्त तथा जलाधार होइन। अब हाम्रो मुख्य वनको काम चाहिँ मुख्य काम हाम्रो जस्तै अहिले जलवायु परिवर्तन अनि तापक्रम वृद्धिको कुरा आइराखेको छ होइन। त्यसको समाधान त मुख्य रुखै हो होइन। अब यहाँ तराईमा कति गर्मी छ होइन, यहाँ प्रशस्त रुख हुने हो भने गर्मी धेरै घट्थ्यो होइन। अब रुख भएको ठाउँ र रुख नभएको ठाउँमा गर्मी आधै कम हुन्छ कि होइन। रुखले आधा नै तापक्रम घटाइदिन्छ होइन। अब यो तापक्रम वृद्धि र यो जलवायु परिवर्तन हुन नदिनलाई वन अथवा रुख नै हो त्यसको समाधान के होइन। त्यसबाहेक अब हाम्रो काठमा आत्मनिर्भर हुने, दाउरामा आत्मनिर्भर हुने, जडीबुटीमा आत्मनिर्भर हुने होइन, यी कुराहरू पनि हामीसित वन छ, त्यसको राम्रो व्यवस्थापन गरेर हामी काठमा आत्मनिर्भर हुन सक्छौँ होइन। यदि राज्यले चाह्यो भने काठ होइन भारतमा निकास गर्न सकिन्छ होइन, त्यो पनि गर्न सकिने भयो होइन। अब वन्यजन्तु त हाम्रो अब वन्यजन्तु संरक्षण गरेर पर्यटन व्यवसाय सञ्चालन गर्न सकिने भयो होइन, जहाँ जहाँ सम्भव छ। त्यसै सम्भावना त थुप्रै छ, वनबाट हामीले धेरै आर्थिक लाभ पनि लिन सक्छौँ, वातावरण संरक्षण, आर्थिक लाभ, सिमसार क्षेत्र पहिचान पनि तपाईँले गर्नु, सिमसार पनि गरिन्छ। सिमसार भनेको अब त्यो वेटल्यान्ड हो, चिसो जग्गा, त्यसको पनि व्यवस्थापन उसले गरेका छ। अब त्यसमा तलाबहरू जडीबुटीको सम्भावनाहरू के रहेको? जडीबुटी अब हिमालमा जति त छैनन्, अब हिमालमा पाइने जडीबुटी पनि हुन्छ, पाहाडमा पाइने जडीबुटी पनि हुन्छ, तराईमा पाइने जडीबुटीहरू पनि हुन्छ होइन। त्यस्तो जडीबुटीहरू पाहाडमा पनि छन्, यो प्रदेशमा पनि छन् जडीबुटी। वृक्षारोपण कसरी अगाडि बढेको छ, कहाँ कहाँ गर्न सक्नु भएको छ तपाईँहरूले? वृक्षारोपणका मातहतका कार्यालयले हाम्रा मातहतका कार्यालयहरूको प्रत्येक वर्ष कार्यक्रम हुन्छ वृक्षारोपण गर्ने, बिरुवा उत्पादन र वृक्षारोपण कार्यक्रम हुन्छ। यो वनमा आगलागि कम गराउनका लागि तपाईँहरूले खेलेका प्रयासहरूको बारेमा पनि स्पष्ट पार्दिनुहोस्। वनमा त्यसको लागि अब त्यही डिभिजन वन मातहतका कार्यालयहरूले नै त्यो भूमिका खेल्छन् होइन। अब सबभन्दा पहिले त आगो लाग्नै नदिने हो होइन, आगै लागेन भने निभाउने झन्झटै भएन होइन। त्यो आगो लाग्नै नदिने, आगो लागिहाल्यो भने निभाउने
होइन अब ठुलो आगो लाग्यो भने धेरै मान्छे जम्मा भएर निभाउनु पर्यो, थोरै मान्छेले निभाउन सक्दैनन् होइन, अब सानोतिनो आगो थोरै मान्छेले पनि निभाउन सकिन्छ होइन, अब त्यसको लागि विभिन्न कार्यक्रमहरू गर्छ, जस्तै अघिल्लो वर्ष डढेलो सप्ताह भनेर गरेको थियो होइन, त्यस बाहेक अब अहिले त कलाकारहरूलाई लिएर पनि त्यो पनि हुन्छ, त्यस्ता कार्यक्रमहरू पनि तपाईँले गर्दै हुनुहुन्छ, त्यो पनि हुन्छ, हामी अब कलाकारलाई लिएर वन सम्बन्धी गीतहरू होइन अनि वन सम्बन्धी फिल्महरू बनाएर बढी प्रभावकारी बनाउन सकिन्छ। भावी सोच योजना निर्देशनालयको के रहन्छ, कसरी अगाडि बढ्दा भविष्यमा राम्रो होला? भविष्यमा तपाईँको अब भविष्यमा त के भन्ने होइन, अब यिनले जुन कामहरू भइराखेका छन् यिनीहरूलाई बढी इफेक्टिभ गराउने, हामीले प्रत्येक वर्ष के सिकियो होइन, से आफूले केही कता के कमी कमजोरी भयो त्यसलाई सुधार्ने होइन, यी कामहरू नै गर्नुपर्छ, र मुख्य काम हाम्रो ग्रिन वर्क नै हुनुपर्छ कि, ग्रिन वर्कमै हामीले जोड दिनुपर्छ होइन, ग्रिन वर्क भनेको बिरुवाहरू हुर्काउने, किनभने बिरुवाहरू नै पछिको रुख हो होइन, बिरुवाहरू हुर्काउने, नयाँ बिरुवाहरू रोप्ने होइन, कतै खाली ठाउँहरू रहन नदिने, सम्भव भएसम्म कतै खाली ठाउँ रहन नदिने होइन, हामीले ग्रिन वर्क नै बढी जोड दिनुपर्छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद। हजुर।